हेलो नमस्ते, आज म तपाईँहरूलाई घरको छतमा गमलामा यसरी कसरी धेरै अम्बाहरू राम्रोसँग फलाउने बारे केही जानकारी दिनेछु। सर्वप्रथम त कुन जातको लाउने भन्ने नै प्रश्न आउने गर्छ। अब अम्बालाई यसरी गमलामा रोप्दा चाहिँ थाइल्यान्डको जातहरू निकै उपयुक्त मानिन्छ। यो पनि थाई केजीवान जात भनेर म नर्सरीबाट ल्याएको, तर यसको चाहिँ फलको आकार प्रकार हेर्दाखेरि आइ एम नट स्योर अबाउट द भेराइटी है। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ पटिङ मिक्सर हो। पटिङ मिक्सरमा यहाँ हामीले युज गरेको भनेको बगैँचाको सोइल 30%, कोकोपिट 20%, गोबरमल 20% र बालुवा 20%। पटिङ मिक्सर चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ गमलामा रोप्ने हुँदाखेरि। र अब यसरी नियमित रूपमा धेरै फल वर्षभरि लिनको लागि हामीले नियमित रूपमै फर्टिलाइजर पनि राख्नुपर्छ। अब केमिकल फर्टिलाइजर चाहिँ युज नगरौँ भन्छु म, सकेसम्म अर्ग्यानिक फर्टिलाइजर युज गर्दाखेरि यहाँ हामीले भर्मी कम्पोस्ट, बोन मिल अनि त्यसै गरी किनाको ढुटोहरू राख्न सकिन्छ। हामीले पनि त्यही राख्दै आएको छौँ। वर्षमा 3 पटक त्यसरी मिलाएर हाल्दा राम्रो उत्पादन दिन्छ। र अब हामीले चाहिँ यसलाई नियमित रूपमा मौसम अनुसार पानी राखौँ, अनि फल लागिसकेपछि, फल टिपिसकेपछि नियमित रूपमा प्रुनिङ गरौँ, काटछाट गरौँ, ताकि नयाँ धेरै हाँगाहरू आओस्, जसमा चाहिँ नयाँ फुलहरू र नयाँ फलहरू लाग्ने गर्छ। जति धेरै प्रुनिङ राम्रोसँग गर्नुभयो त्यति धेरै नयाँ हाँगाहरू आउने हो। र अब बाँकी रोग क्रिया नियन्त्रणको बारेमा म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। हस्, थ्याङ्क यू।